जब हामी यो रियोस्ट्याटलाई यता बनाइदिन्छौँ यो रेजिस्टेन्स बढ्छ किनभने यो यता आयो भने यो हेड हुन्छ यसलाई बिस्तारै चलाउन मिल्छ माथि स्लाइड गर्न मिल्छ रियोस्ट्याट भनेको यता आयो भने यो रेजिस्टेन्स बढ्छ मलिकुललाई आयोनाइज गर्छ क्या के गर्छ आयोनाइज गर्छ होइन आयोनाइज भनेको माने एउटा के छ पोजिटिभ आयन भएको छ यहाँ इलेक्ट्रोन छ इलेक्ट्रोन अर्कोसँग गएर के भएको छ त नेगेटिभ आयन भएको छ ठिक छ तर के हुन्छ यहाँ यति धेरै डेन्सिटी छ वेभ फ्रन्ट भनेको के एक्चुली यो त अब थाहा छँदै चाहिँ लोकस जस्तै भाइब्रेटिङ पार्टिकलहरूको इन्भेलप हुँदै खिचिएको लोकस जस्तै अब जस्तै कुनै मेन सोर्समा भए जब म डिस्टर्ब हुन्छु म डिस्टर्ब हुने बित्तिकै यहाँ एक्स ग्राम अफ CaCO3 रियाक्ट कम्प्लिटली विथ 20 ml अफ 1 mSCl छ यो क्वेसनले यहाँ हुँदाखेरि 1 m छ अब हामीले यसलाई नर्मालिटीमा लैजानुपर्छ एससिएल नर्मालिटी मोलारिटीमा सिकल सेल इलेक्ट्रोलाइटिक सेलमा चाहिँ करेन्ट सप्लाई गरेर रिडक्स रियाक्सन गरिन्थ्यो तर इलेक्ट्रोकेमिकल सेल ग्यालवानिक सेल ठ्याक्क रिभर्स छ Since the reaction is carried out in alkaline medium, so this acid can further react with KOH. Rather, acid le further KOH sanga reaction garke banaun sakcha. It can form HCOOK plus H2O. HCOOK la hami ke bhanne potassium formate. Potassium formate bhanne. Haida. Ra answer lekhda kheri potassium formate samma garcha. Potassium formate samma lekhena bhanne bigrincha. Yaha formulation ma ta lekhe bhanne bigrincha. तिमीले के लेख्नु पऱ्यो पोटासियम फर्मेट किन रियाक्ट पोटासियम फर्मेट लेख्नु पऱ्यो भने पनि बिकज दिस रियाक्सन इज क्यारिड आउट इन अल्कलाइन मीडियम यो सर्कलमा भेट भए र यसलाई हामी के भन्यौँ यी लाइनलाई जेनेरेटर भन्यौँ हामीलाई चाहिने यो कप यसलाई हामी सर्कल त्यही भएर यो कोनलाई हामीले राइट सर्कुलर कोन भन्यौँ अब मैले कुनै प्लेनले यसलाई काट्ने हो प्लेनले काट्ने हो जस्तै मेरो यो हात फर्मुला हो भनेर बुझ्नु पऱ्यो यो जुन हामीले यहाँ लेखेका छौँ यहाँ पनि तपाईँले एक्सलाई मात्र हेर्नुभयो भने यसको डेरिभेटिभ माथि 1 छ त्यो भएको हुनाले स्ट्यान्डर्ड फर्मको क्वेसन हो कि होइन भनेर पहिलो आइडेन्टिफिकेसन चाहिँ तपाईँले यहाँ जुन स्ट्रक्चरली हामीले दुईवटा पार्टमा छुट्याइसकेपछि कतिपय